आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजन को लाइफ ओके सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय एकता पार्टीका केन्द्रीय अध्यक्ष शरदचन। आज हामी उहाँसँग नजिकिँदै गरेको फागुन 25 हुन लागेको राष्ट्रपति चुनाव, त्यस्तै यो चुनावलाई लिएर उम्मेदवारलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र हस्तक्षेप बढेको छ भनेर सुनिरहेका छ। यो कारण के हो र विदेशी हस्तक्षेप बढ्नुको कारण अनि विदेशीले चासो लिएको किन हो, यी विषय उठाउँछौँ नै। त्यस्तै यो 7 दशकभन्दा लामो भइसक्यो देशमा अस्थिर राजनीति छ, सर्वसाधारण गरिब जनता अस्थिर राजनीतिको शिकार भइरहेका छन्। जो अस्ति 50 सालसम्म खरको छाप्रोमा बस्ने, थालमा चिया खाने नेताहरू अहिले अरब पनि छन्, आलिसान महलमा बस्छन्। वास्तवमा यसको चुरो कुरो के हो, यी कुरामा बस्न छलफल गर्नको लागि हाम्रो स्टुडियोमा दाल सर आइसक्नु भएको छ। म उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। दाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार थापाजी। मङ्सिर 4 पछिको देशको राजनीतिक अवस्था कस्तो छ सर, यहीँबाट सुरु गरौँ। मङ्सिर 4 पछि भनेर भन्नुभयो, तर 2046 सालको परिवर्तनपछिको राजनीतिक अवस्था हिजो जस्तो थियो त्यस्तै छ, त्यसमा कुनै परिवर्तन आएको छैन। भागभण्डाको राजनीति चलिराखेको छ र विदेशी विचार हाबी छ। हाम्रो स्वदेशी विचारलाई लत्याइएको छ, पाश्चात्यहरूको विचारधारालाई ल्याइएको छ, हाम्रो धर्म संस्कृति परम्परा मूल्य मान्यताहरूलाई खतम गरिएको छ, संस्कार संस्कृति सिद्धान्त मूल्य मान्यताहरू सबै खतम पारेर एउटा स्वार्थको राजनीति, विदेशीहरूसँग मिलेर स्वार्थको राजनीति गरिएको छ। खालि राजा फाल्नका लागि मात्रै राजनीति गरिएको, राजाको नाममा राष्ट्रपति चाहिँ राखिएको छ, तर अरू कुरामा चाहिँ कुनै कुरामा सुधार गरेको छैन। पञ्चायतभन्दा पनि हजारौँ गुणा नराम्रो परिस्थिति सिर्जना भएको छ। तालसर, जस्तै यहाँले भागभण्डाको राजनीति भन्नुभयो सर, यो खासै भन्नुपर्दा यो मङ्सिर 4 पछि पनि भागभण्डा र सरकार बनाउ सरकार ढाल्ने काम कुरो मात्रै देखिन्छ वास्तवमा, हामीले सर्वसाधारणले बुझ्दा पनि होइन र यो सरकार ढाल्ने अनि भागभण्डा अनि यो विकास निर्माण सुशासनको काम कुरो कहिले पनि नहुने हाम्रो देशमा के भएर होला सर? यसमा चाहिँ हाम्रो देशको राजनीतिलाई, आर्थिक नीतिलाई एउटा एक्सपेरिमेन्ट, प्रयोगशालाको रूपमा 1990 सालदेखि नै प्रयोग गरिएको। यसमा अहिलेका मात्रै स्टेक होल्डरहरू दोषी छैन कि, जर्मनको पर्खाल भत्किएर एउटा संसार ग्लोबलाइजेसनमा गयो भनेर खुला बजार अर्थतन्त्रको कुरा ल्याएपछि हाम्रो अर्थतन्त्रमा चाहिँ अनकन्ट्रोल ढङ्गले निजीकरण गरियो। निजीकरण गरेपछि के हुन्छ भने देशको सम्पूर्ण बागडोर, अर्थव्यवस्थाको बागडोर चाहिँ तस्कर, माफिया, दलाल, नोकरसाही, पुँजीपति वर्ग भन्छ नि कम्युनिस्टहरूले, त्यो विदेशीहरूको इसारामा चल्ने, विदेशीहरूको तौर तरिकामा हिँड्ने र खास गरेर पाश्चात्यहरूको, अमेरिकी साम्राज्यवादीहरूको वासिङटन डिसीले तय गरेको बहुलवादमा आधारित अर्थव्यवस्थालाई या राजनीतिक व्यवस्थालाई, लोकतन्त्रलाई यहाँ लागू गर्ने दुस्साहस गर्दाखेरि नमिलेको। नमिलेको कसरी भने, खुला बजार अर्थतन्त्रमा किसानलाई, मजदुरलाई, जनतालाई, व्यापारीलाई, उद्योगपतिलाई तिमी बजार व्यवस्थामा जाऊ, नाफा नोक्सान गर्ने तिम्रो हातमा छ, तिमी आफै उत्पादन गर, आफै बेच, खोजी खाऊ, राज्यले तिमीलाई हेर्दैन, राज्यले खालि कर खाने, हामी माथि मस्ती गरिरहन्छौँ, तिमी काम गर भन्ने। अनि देशको 50 खरब पैसामा 47 खरब पैसा चाहिँ व्यापारीहरूको हातमा गएको छ, 3 खरब मात्रै राज्यसँग छ। 47 खरब पैसामा 30 खरब पैसा ठुला 100 जना घरानाको हातमा दिएको छ। ती घराना, 100 जना घराना र राजनीतिक दलका ठुला नेता मिलेर त्यो पैसालाई चोरेका छन्। त्यो पैसा उनीहरूले पुरा उद्योग धन्दामा लगाएका छैनन्, त्यो पैसा उनीहरूले कति विदेशतिर लगेका छन्, कति चुनावमा उनीहरूले दुरुपयोग गरेका छन्, कति आफ्नो खल्तीमा हालेका छन् र यिनीहरूले देशको अर्थतन्त्रलाई डामाडोल बनाएका छन् र देशमा विकास निर्माण हुनको लागि उत्पादन हुने अवस्था नै छैन। किनभने ई इजिकल टु इभल्युसन, जहाँ पैसा हुन्छ त्यहाँ मात्रै विकास हुन्छ, पैसै छैन हामीसँग। पैसा कोसँग छ भने 100 जना घरानाका व्यापारीसँग छ। अब तपाईँले भन्नुहोला, तिनीहरूले पनि त 30 खरब लगेको पैसा, अब 30 खरबको त उनीहरूले काम गरिराखे होलान्, राज्यलाई ऋण तिरिराखे होलान्, ऋण लिएपछि भन्नुहोला, हो उनीहरूले केही नाटक गरेका छन् ऋण लिने दिने, तर त्योभन्दा पनि बढी के छ भने नेताहरूसँग मिलेर उनीहरू ऋण नतिर्ने, विदेशमा पैसा लुकाउने गरेर साना व्यापारीहरू, जुन 17 खरब पैसा 18 लाख व्यापारीले लोन लिएका छन्, त्यसमा दुर्गा प्रसाईजी लड्दै हुनुहुन्छ नि, एकजना व्यापारीले त त्यो आत्मदाह पनि गर्यो, अब आउँदो 20 गते त्यो आत्मदाह गरेको
प्रेम आचार्यले आत्मदाह गरेको ठाउँबाट आन्दोलनको शङ्खघोष पनि भइसकेको छ भन्दा ती 18 लाख व्यापारीहरूलाई 100 जना व्यापारी घराना र राजनीतिक दलका मान्छेहरूले तिनीहरूलाई डामाडोल बनाइदिएका छन् तिनीहरू 8%मा लिएको ऋण चाहिँ 16%मा तिर्नुपर्ने अवस्थामा छन् र तिर्न नसकेर आत्महत्या गरिरहेका छन् देश त्यसरी डामाडोल भएको अवस्था छ अब त्यो सुध्रिने अवस्थै छैन यदि त्यो अवस्थालाई सुधार्ने हो भने त यो अवस्थामा सुधार गर्नलाई त व्यवस्था नफाली सम्भवै छैन व्यवस्था फालेर को को बदमाश छन् को को भ्रष्ट छन् ककले सम्पत्ति लुकाएका छन् 10 खरब पैसा हराएको कुरा छ कहाँ गएको छ त्यो खोजी गर्नलाई त एउटा कडा शासन एउटा राष्ट्रवादीहरुको शासन चाहिन्छ त्यसले राष्ट्रियकरण गरेर बदमाशहरुलाई थुनेर नेताहरुलाई थुनेर त्यो पैसाको हिसाब किताब जनतालाई बुझाउने खालको सरकार छ त्यस्तो सरकार बनेमा मात्रै तपाईले कल्पना गरेको जस्तो अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ अन र 1990 को जुन खुला बजार अर्थतन्त्र छ त्यसमा पनि परिमार्जन गरेर आधा खुला आधा केन्द्रले चलाउने खालको चीनको जस्तै यो मिश्रित अर्थतन्त्र भन्छ नि मिक्स इकोनोमी टाइपको अर्थतन्त्र चलाउन सकियो भने के होला अन्यथा यो देशको भविष्य छैन दालसर जस्तै यहाँले दुर्गाप्रसादको विषय उठाइहाल्नु म थोरै म पनि त्यहाँ आउनै चाहेको थिएँ हजुर दुर्गाप्रसादजीको अभियानलाई यहाँले कसरी हेर्नुहुन्छ उहाँले अहिले जति कुरा उठाउनु भएको छ ठिक ठिक कुरा उठाउनु भएको छ र उहाँले जस्तो रवि लामी छानेजी आउनुभयो उहाँले के गरिदिनुभयो भने भ्रष्टाचार विरोधी अभियानको चर्को नारा लाउनुभयो भ्रष्टहरूसँग मिलेर खान थाल्नुभयो दुर्गा प्रसाईले चाहिँ के भन्यो भने म यो व्यवस्थै मान्दिनँ म अवस्थामा सुधार आउने देख्दिनँ त्यसैले म यो अवस्थामा यही व्यवस्थाभित्रबाट सुधार आउने देख्दिनँ त्यसैले मैले यो कम्युनिस्टहरू फटाएर छन् यिनीहरू चाहिँ कम्युनिस्टको नाममा कलङ्क रहेछन् तस्कर माफियासँग मिलेर विदेशी दलालहरूसँग मिलेर खाँदा रहेछन् चुची नक्सा देखाएर ढाँट्दा रहेछन् यावत नेपाली जनतालाई राष्ट्रियताको नाममा यिनीहरू चाहिँ अराष्ट्रिय तत्त्वले गर्ने काम गर्दा रहेछन् भनेर उहाँले क्लियर गरेर पार्टी साटी छोडेर उहाँले चाहिँ राजा चाहिने रहेछ राष्ट्रिय एकताको लागि र यो व्यवस्थामा यो देशमा सुधार गर्नको लागि राष्ट्रवादी शक्तिहरू मिल्नु पर्दो रहेछ राजा जनता मिलेर मात्रै हरेक समस्याको समाधानको मार्ग अप्नाउन सकिन्छ कुनै विदेशीसँग मिलेर यो समस्याको समाधान होइन गर्न सकिँदैन भन्ने कुरामा दुर्गा प्रसाईजी जस्ता कयौँ उद्योगपति व्यापारीहरू क्लियर हुँदै आउनुभएको अवस्था छ उहाँहरू क्लियर भइसकेपछि उहाँहरूको दिमागमा बत्ती बलिसकेपछि उहाँ सही धरातलमा आइसकेपछि हामीले पनि उहाँहरूलाई साथ दिएका छौँ जस्तै दाल सर यहाँले भने जस्तो दुर्गा प्रसाईलाई सपोर्ट गर्ला र भने यो सरकार यो शासन व्यवस्था यी ठुला पार्टीले दुर्गा प्रसाईलाई त डुबाउला अन्त फेरि यो अभियान कसरी मतलब अगाडि बढ्ला यो राखको रूपमा यो कुरा कस्तो छ भने हजुर यसको तपाईँले ब्याकग्राउन्डमा हेर्नुहोस् फागुन 1 गते के भयो झापामा यो कार्यक्रम कसरी सुरु भयो नेपालका नरेश श्री पाँच महाराज धिराज ज्ञानेन्द्र सरकार र उहाँको परिवार सबैलाई उद्घाटन कार्यक्रममा समावेश गरेर उहाँले स्टार्ट गर्नुभयो राज संस्था फर्काउँछु भनेर उहाँले भन्न खोजेको कुरा के हो भने यो गणतन्त्रले गणतन्त्रात्मक प्रणालीले लोकतन्त्रले सङ्घीयताले देश अब बर्बाद भयो राजै चाहिने भयो भनेर उहाँले राजपरिवारलाई अगाडि राखेर कसम खाएर दुर्गा माताको कसम खाएर उहाँ आइसकेपछि गण्डकी कोशी कर्णाली नदी नाला नेपालको माटो नेपाल मातृभूमि जुन छ त्यसको कसम खाएर दुर्गा प्रसाईजी आइसकेपछि अब हरेक नेपालीले दुर्गा प्रसाईजीको कार्यक्रमलाई साथ दिनुपर्ने भयो उहाँले तन मन धन लगाएर अब ज्यानको बाजी राखेर उहाँ हिँडिसकेपछि अब दुर्गा प्रसाईजी पनि भन्नुहुन्छ मलाई पनि क्यान्सर छ अब हाम्रो पनि उमेर लगभग धेरै छैन भन्दाखेरि हामी त अब कस्तो अवस्थामा छौँ भने मर्ता क्या नै गर्दा अब हामी त मरिसकेको तर घाटमा लान मात्रै बाँकी जस्तो अवस्था छ त्यसले गर्दा हामीलाई कसैसँग लिनु पनि छैन दिनु पनि छैन हामीले न त्रास न आस त्यसले गर्दा दुर्गा प्रसाईजी हाम्रो मुभमेन्ट अब त्यो सफल नहुने त कुरै छैन यो नेपाली जनताको मुभमेन्ट हो नि यो कुनै विदेशी दलाल नोकरसाही तस्कर माफिया यो विदेशीको दलाली गर्ने र सिआइए पश्चिमाहरूको सभ्यता ल्याएर हाम्रो सभ्यता बेच्ने हाम्रो धरोहर बेच्ने त्यस्ता खालका बदमासहरूको कार्यक्रम होइन नि यो सच्चा राष्ट्रवादीहरूको सच्चा स्वदेशी विचारवाला कार्यक्रम हो अब यो कार्यक्रमलाई हामी त जसरी पनि सफल बनाएर छाड्छौँ र व्यवस्था फालेर राजासहितको एउटा हाम्रो नेपालीपनको व्यवस्था हामी एउटा राजासहितको व्यवस्था ल्याउने अभियानमा छौँ त्यसमा अब कतिपयलाई कस्तो लागेको छ भने यिनीहरूले ल्याउने व्यवस्था कस्तो होला यो चाहिँ फेरि ठुलो छलफलको विषय नै छ तथापि हामी के कुरामा क्लियर छौँ भने क्राउन रिपब्लिकन पनि हुनसक्छ किङ विथ रिपब्लिकन हुनसक्छ रिपब्लिकन विथ किङ होइन
यही रिपब्लिकन व्यवस्था राजाले चलाउन सक्छन्, त्यो कारणले गर्दा केही गाह्रो छैन। रिपब्लिकन वालाहरूलाई यदि गणतन्त्र चाहिएको छ भने गणतन्त्र एज इट इज राखेर राष्ट्रपति खोटे ठाउँमा राजा राख्ने, त्यो पनि हुनसक्छ। तर कस्तो भने राजा डिसाइसिभ कन्स्ट्रक्टिभ, राजा पावरफुल रेफ्री, दुईवटा पक्षले फुटबल खेल्दाखेरि रेफ्री जसरी चाहिन्छ नि, जस्तो ट्राफिकमा पनि त त्यो एउटा नियम हुन्छ, त्यो ट्राफिकले जसरी कन्ट्रोल गर्छ, या फुटबल टिममा विश्वकपमा जसरी त्यहाँनिर रेफ्रीले भूमिका खेल्छ, राजाले त्यो भूमिका खेल्ने गरी हामीले चाहिँ राजाको कल्पना गरेको, र त्यस्तो व्यवस्थाको मोडेल हामीसँग छ। अब त्यसको व्यवस्था त्यो व्याख्या गर्न त हामीलाई घन्टौँ लाग्छ, हामी रेडी छौँ यस्तो व्यवस्था भनेर, हामीले त्यो व्यवस्थाको बारेमा पनि कुनै दिन छलफल गरौँला नि। भनेपछि यहाँले पनि दुर्गा प्रसादको अभियानलाई सपोर्ट गर्ने प्रश्न भनिसक्नु भएको छ। हजुर, यो फागुन बिस गतिकै काठमाडौँ उपत्यका व्यापी काठमाडौँमा बानेश्वरमा त्यहाँबाट चाहिँ त्यो प्रेम आचार्यजीले जहाँ आत्मदाह गर्नुभयो त्यहाँबाट हाम्रो कार्यक्रम सुरु हुन्छ काठमाडौँमा। त्यसपछिका कार्यक्रमहरू बाहिर आएका छैनन्, बिस्तारै आउँछ। राजसंस्थाको सम्भावना देख्नुहुन्छ सर? राजसंस्थाको सम्भावना किन छैन र? राजसंस्थाको सम्भावना, राजा त फालिएका होइनन् नि, राजा त केही दिन बाहिर बसेन हुन्, राजाले आफ्नै सदा सहायताले बाहिर बस्या, राजाले जेन्टलम्यान एग्रिमेन्ट गरेर ठिकै छ जनताको नासु तिमीहरूलाई मैले दिएको छु राम्ररी गर भनेर बाहिर बस्यो, तर राम्ररी भएन। त्यसैले महाराज धीराजले फागुन 7 गते को आफ्नो प्रजातन्त्र दिवसको वक्तव्यमा अब म सहन सक्दिनँ, तिमीहरूको यो जुन विदेशी दलालहरूसँग मिलेर देशलाई बर्बाद गर्ने खालको क्रियाकलाप जुन छ, अर्कातिर चाहिँ यो दुर्गा प्रसादजीको प्रोग्राममा पनि उहाँ भाग लिएको र सबै राष्ट्रवादीहरूले चाहिँ अब ऐक्यबद्ध भएर यसलाई एउटा मिसन, राजा र हाम्रो बिचमा छ मुभमेन्ट दुर्गा प्रसादजीले चलाउनु भएको छ, मिसन टु मुभमेन्ट, यसलाई ब्यालेन्स मिलाएर राजसंस्था ल्याउने योजना हो। जस्तै फागुन 7 गते राजाले दिएको वक्तव्यमा त पार्टीका दलका नेताहरूले त निकै आलोचना र टिका टिप्पणी गरे नि संसद भवनमा। अब तिनीहरूले त वेस्ट मिनिस्टर प्रणाली मान्नेहरूले त्यो आलोचना गर्नु त बेकार हो, किनभने बेलायतमा राजतन्त्रात्मक मुलुक हो नि, तर त्यहाँ वामपन्थीहरूले लेबर पार्टीले र कन्जर्भेटिभ पार्टीले दुइटैले राजसंस्था मानेको छ नि, त्यस्तै उनीहरूले पनि बुझ्नु पऱ्यो नेपालका वामपन्थीहरूले राजाले भन्न खोजेको कुराको भित्री आशय के हो, लिसन टु बी अन्डरस्ट्यान्ड भन्छ क्या, त्यो जवाब दिनुभन्दा अगाडि बुझेर जवाब दिनु पर्थ्यो, तर उनीहरूले हतारले जवाब दिए। यिनीहरू त के छ भने विदेशीले के भने त्यही जवाब दिन्छन्, यिनीहरू आफ्नो जवाब दिँदैनन्, यिनीहरूको आफ्नो जवाफै छैन, किनभने यिनीहरू नेपाली अनुहारका विदेशी मूलका मान्छे हुन्, अनुहार मात्रै नेपाली, दौरा सुरुवाल कोट टोपी लगाउँछन्। यिनीहरूलाई अर्को शब्दमा त हामीले विदेशीको लागि मुसा मार्न पठाएका बिराला भन्छौँ, तर हामीले त्यति हुँदा हुँदै महाराज धीराजले सदा सहायतापूर्वक अझै राष्ट्रिय मेलमिलापको कुरा अगाडि सारेर मिलेर अगाडि बढौँ भन्ने कुरा जुन राखी बक्सिया छ, त्यसलाई उनीहरूले एक्नोलेज गर्नु पऱ्यो, मनन गर्नु पऱ्यो, होइन? उनीहरूसँग भएको पुरानो अनुभव, बिपी कोइरालाले पनि 1933 सालमा त्यसै भन्नुभएको थियो, यो देशमा अप्ठ्यारो परिस्थितिमा सबै शक्ति मिलेर देश बनाउनुपर्छ, विदेशीहरूलाई यहाँ उनीहरूको दबदबा कम गर्नुपर्छ, हाम्रो नारायण हिटीको अधिकार दिल्ली पुगेको छ त्यसलाई फिर्ता ल्याउनुपर्छ, नेपाली नेपाली मिलेर हामीले देश बनाउनुपर्छ भन्ने कुरालाई पनि नजरअन्दाज गर्नु भनेको त्यो उनीहरूको पटमूर्खपन हो। तैपनि दलमा सबै नेता त्यस्ता छैनन्, कयौँ मान्छेहरूले हामीसँग भनिराखेका छन् कि महाराज धीराजको यो जुन आह्वान छ यो धेरै राम्रो छ भन्ने पनि छन्। मतलब राजसंस्था अथवा राजाको कहीँ उपस्थिति अथवा राजाको कुनै वक्तव्यसँग अहिले नेताहरू किन अलिक झसक्क झस्किन्छ सर? तपाईँको विचारमा किन डराएका, किन झस्केका भने? राजा नै यही देशका जनता हुन् अथवा पूर्व राजा हुन् अथवा हुन् त हजुरहरूले राजा पूर्व हुँदैन भन्नुहुन्छ व्याख्या गर्दा, मैले भने नि राजसंस्थाप्रति हाम्रो नेताले डराउनु पर्ने अवस्था छ र भने? राजाले अहिलेसम्म त्यस्तो नचाहिने काम कसैले गरे जस्तो त देखिँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ कि कामनेस इज पावर, शान्त भयो भने त्यहाँ ठुलो शक्ति हुन्छ। हाम्रो नेपालीमा चाहिँ आधी आउनु अगाडिको सन्नाटा भन्छ, समुद्र चाहिँ धेरै आवाज दिँदैन तर समुद्रमा आधी बेरी कति बेला आउँछ थाहा हुँदैन भने जस्तो, राजामा एउटा शान्त स्वभाव, राजाको संयमता, उहाँसँग भएको जुन पुरानो अनुभव त्यो आधारमा उहाँ शान्त भइराखेको अवस्थामा एउटा केही कुरा आउँदाखेरि आधी बेरी पो आउनु लाग्यो भनेर डराउनु त स्वाभाविक। राजसंस्थाको मास देखेर त होइन, होइन, राजसंस्था आफैमा एउटा इमर्जेन्सी लाग्यो, उहाँको जो मान्छेको जुन चाप प्रेसर देखिन्छ नि नेताहरू त्योबाट झस्किया त होइन, त्यो त छँदैछ बाहिर देखिने, तर आन्तरिक रूपमा भन्नुभयो भने किङ इज एन इमर्जेन्सी लाइट, राजा चाहिँ एउटा इमर्जेन्सी लाइट पनि हुन्,
अब राजा चाहिँ अदृश्य शक्ति पनि हुन् राजा चाहिँ पावर सेन्टर पनि हुन् त्यसले गर्दाखेरि त्यो राजासँग चाहिँ उनीहरू डराउनु किनभने राजामा एउटा जनता पनि राजा र जनता पनि मिल्छन् राजासँग सेना हुन्छ राजासँग सांस्कृतिक शक्ति हुन्छ परराष्ट्र सम्बन्धी शक्ति हुन्छ राजासँग ठुलो अनुभव हुन्छ त्यो सम्पूर्ण कुरासँग दलहरू डराउनु स्वाभाविक हो किनभने राजसंस्था राजदरबारबाट बाहिरिँदा र विदेश जाने कुरामा चाहिँ राजाको धेरै राष्ट्रवाद देखिन्छ है सर राजाको राष्ट्रियताको कुरालाई त अरूले सिकेका होलान् सायद विदेशी होइन नेपालीले त के बुझ्छ र होइन तर विदेशीले पनि यो महाराज धिराजको सदाशयतालाई महाराज धिराजको राष्ट्रवादलाई मातृभूमिप्रतिको उहाँको चेतनालाई त्यो कुरालाई त सबैले नै प्रशंसा गरेकै छ राजदरबारबाट बाहिरिँदा नि त उहाँ हाँसी हाँसी खुसी भएरै जानुभयो द्याट इज ग्रेटनेस अब कुरा कस्तो हुन्छ भने राजाले सिरियसनेस हुनुपर्छ राजा राजाले ग्रेटनेस देखाउनुपर्छ त्यो महाराज धिराजले देखाइबस्यो एउटा बाँकी छ राजामा हुने गुणमा तिनवटा हुन्छ ग्रेटनेस सिरियसनेस त्यो दुइटै देखाएको छ तपाईँले भने जस्तो अब एउटा कुरा राजाले देखाउनु बाँकी छ त्यो भनेको स्ट्रेन्थ अब राजाले स्ट्रेन्थ देखाउने बेला आयो किनभने अब स्ट्रेन्थ देखाउन नदेखायो भने त त्यो काम लाग्दैन होइन राजा त गौतम बुद्ध त होइन नि राजालाई गौतम बुद्ध बनिबस्यो भनेर फटा चाप्लुसहरूले पर धकेल्छ बुद्ध मार्गतिर के को गौतम बुद्ध राजाले जनतालाई चिलबिल पारेर छोडेर हिँड्न पाइन्छ हो केही समयको लागि अप्ठ्यारो पऱ्यो हामी बुझ्छौँ तर राजाले स्ट्रेन्थ देखाएर सत्ता फेरि कब्जा गर्नुपर्छ त्यो हिजो हाम्रो बाबुबाजेले दिएको श्रीपेज हिजोको राजदण्ड त्यो चाहिँ यस्तै फटाहरूलाई ठेगान लाउनको लागि दिएको राजदण्ड त्यो लिएर फेरि पनि दण्ड र पुरस्कारको नीति अप्नाएर यो स्टेट्स अफ इम्प्युनिटीको जुन अवस्था छ त्यसबाट मुल्कलाई मुक्त गर्नुपर्छ त्यसको लागि राजाका सहयोगीहरू राम्रो हुनु पऱ्यो होइन राजासँग त्यो एउटा इच्छाशक्ति हुनु पऱ्यो राजासँग इच्छाशक्ति छ जस्तो कुरा चाहिँ फागुन 7 गतेको वक्तव्यले क्लियर गरेको छ अब राजाले स्ट्रेन्थ देखाउने विषयमा चाहिँ अब त्यो बेला आउँदैछ सर अब यो फागुन 25 राष्ट्रपतिको चुनाव छ हजुर असाध्यै चहलपहल छ असाध्यै राष्ट्रिय अन्तर्राष्ट्रिय चासो हस्तक्षेप बढेको छ भनेर बुझिन्छ होइन यसपटकको राष्ट्रपतिको चुनावको महत्त्व पनि धेरै बढेको छ असाध्यै लोकप्रियता बढेको छ पहिलो पहिला यस्तो हुन्थ्यो र दोस्रो कार्यकालसम्म राममोहन र विद्यादेवीको जुन उम्मेदवारी दर्तासम्म यतिको चहलपहल थिएन यसपटकको निकै माहौल बढाएर देखियो सर वास्तवमा 25 हुने राष्ट्रपतिको चुनावलाई यहाँले कसरी हेर्नुहुन्छ यहाँले चाहिँ बडा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो कि यसपटकको राष्ट्रपतिको चुनाव चाहिँ बढी महत्त्वको जस्तो देखियो भनेर स्वाभाविकै हो जुन दिन विद्या भण्डारीले नागरिकता विधेयकलाई थन्काइदिए त्यस दिन नेपालको राष्ट्रपति टिटुअल हेड होइन नेपालको राष्ट्रपति कार्यकारी हेड हो भन्ने कुरा उनले प्रमाणित गरिदिए संविधानमा लेखिए पनि नलेखिए पनि नेपालमा कस्तो प्रोटोटाइपको राष्ट्रपति हो भन्ने कुरामा ठुलो विवाद थियो र कतिले भन्थे प्रधानमन्त्री क्याबिनेटले जे भन्यो त्यही पास गर्ने रबर स्ट्याम्प राष्ट्रपति भन्ने मान्छेलाई सोचाइ थियो तर राष्ट्रपतिले नागरिकता विधेयक जस्तो महत्त्वपूर्ण विधेयक रोकेर यो अराष्ट्रिय तत्त्वहरूलाई एक थप्पड हानिन् त्यसले के देखायो भने राष्ट्रपति त पावरफुल हुँदो रहेछ र खास गरेर इन्डियनको पनि आँखा खुल्यो त्यहाँ उनीहरूले चाहिँ हाम्रो दलाल प्रधानमन्त्री बनाउन सकियो भने राष्ट्रपति त रबर स्ट्याम्प हो हामी जे पनि एजेन्डा पास गर्छौँ भनेको त्यो भएन उल्टा पर्यो अनि अहिलेको सरकारमा दुईजना कम्युनिस्ट मिलेर यिनीहरूले चाहिँ एन्टी इन्डियन टाइपको सरकार बनाएको थियो प्रचण्ड र ओलीले उनीहरूले भलै चाइनाले बनाएको भन्ने भन्छन् तर चाइनालाई खासै मतलब छ जस्तो देखिँदैन उनीहरूले चाहिँ त्यो सरकारलाई राष्ट्रवादीको नाम पनि दिए किनभने यता राजेन्द्र लिङ्गदेनहरू पनि त्यो सरकारमा सामेल भए अब इन्डियाको मन पोल्न थाल्यो कि त्यसो भए हामीले 12 गरेर राजा फाली फाली यिनीहरूलाई सत्तामा राखेको एउटा हाम्रा नागरिकहरूले पाएका छोराछोरीले पनि त्यहाँ नागरिकता नपाउने भनेपछि के व्यवस्था ल्याइएछ त हामीले भनेर त्यहाँ रोहिलो सुरु भयो दिल्लीमा र अब उनीहरूले शेरबहादुर देउबा मार्फत ऊ त शक्तिको पुजारी ऊ त सिआइएको मान्छे सिआइएर र एकै ठाउँमा छ यस्तो बेलामा शेरबहादुर देउबा मार्फत त्यो प्रचण्डको सरकारलाई बिना भित्तामा समर्थन फेरि जबरजस्ती दिएर प्रतिपक्षी विहीन जस्तो बनाएर जालजेल गरेर प्रचण्ड लैबरी त्यो छेपारो जस्तो एउटा पात्रलाई त्यस्तो पात्रलाई उनीहरूले दुरुपयोग गरेर इन्डियनहरूले त्यसलाई धम्क्याएर यदि हामीले भनेको मान्छेलाई राष्ट्रपति बनाइनुहोस् भने तेरो भ्रमण इन्डिया सिन्डिया गर्न दिँदैनौँ कसरी चलाउँदो रहेछ हेरौँला श्रीलङ्काको हालत हुन्छ हामी पनि हेरौँला भनेपछि
त्यसलाई उतातिर मिल्न बाध्य पारेर रुवावासी गरेर उनीहरू मिल्न थालेको र यसमा त राष्ट्रपतिको चुनाव त नेपालको इतिहासमा सबभन्दा कलङ्कित चुनाव हो यो त कस्तो भने यो त एउटा कलङ्कित चुनाव हो र एउटा नराम्रो परिस्थितिको प्रस्थान बिन्दु हो यो राष्ट्रपतिको चुनाव यसमा रामचन्द्र पौडेलले चुनाव जित्छन् र यिनीहरूले यिनले सिधै विद्या भण्डारी जस्तो गर्नेवाला छैनन् कि इन्डियाले जे भन्यो त्यही कुरामा सही गर्नेवाला छन् यो कुरा पहिले पनि देखिसकेको छ त्यसले गर्दा अब यिनी राष्ट्रपति बने भने यो देश बर्बादीतिर जान्छ यहाँ हामी चाहिँ भोटर मात्रै हुन्छौँ होइन यो चाहिँ अङ्गीकृतका सन्तानले राजनीति गर्छन् हाम्रा जन्मसिद्ध नागरिकका सन्तान चाहिँ भोटर मात्रै सीमित हुन्छौँ यो अवस्थाको लागि यो राष्ट्रपतिको चुनाव हुँदैछ र यो नेपालको राजनीतिक इतिहासको एउटा कलङ्कित कुराको प्रस्थान बिन्दु 25 गतेबाट सुरु हुँदैछ त्यसले गर्दा यो राष्ट्रपतिको चुनाव यस्तो अवस्थामा हुन दिनु हुँदैन किनभने यी अहिले जित्ने भनेको रामचन्द्र पौडेल जस्ता विदेशीले अगाडि सारेका कुलङ्गार पात्रहरू हुन् र यी पात्रले यहाँ नेपाली जनताको हितमा काम गर्दैनन् यिनले बनारस र दिल्लीको हितमा काम गर्छन् भन्ने कुरा जगजाहर छ यिनले दौरा सुरुवाल कोट टोपी लगाएर नहिँडे हुन्छ यिनले धोती लगाएर हिँडे हुन्छ त्यसले गर्दा यिनले नागरिकता विधेयक पहिलो पास गर्छन् भन्दाखेरि अहिले एउटा विद्या भण्डारीले त जे भए पनि राजा वीरेन्द्रको जस्तो एउटा ग्रेट काम गरिन् उनले अहिलेसम्मको गणतन्त्रमा भएको सबभन्दा राम्रो कामै त्यही हो अरू त सबै देशद्रोही काम भएका छन् विद्या भण्डारीको एउटा कामले गर्दा उनको हाइट बढ्यो र राष्ट्रपतिको उम्मेदवारीको लोकप्रियता बढाए पनि उनको त्यही कामले भन्नु उनले चाहिँ प्रणालीमाथि च्यालेन्ज गरिन् टिटुअल हेड होइन म कार्यकारी हेड हो भन्दा जस्तो नेपालको राजनीतिमा सेना कसले चलाउँछ त सेना त राष्ट्रपतिले चलाउँछ बन्दुक जसले चलाउँछ त्यो कार्यकारी हेड हुँदैन अनि उनलाई टिटुअल हेड भनिदिएर प्रधानमन्त्रीले जे भन्यो त्यही गर्ने भन्दाखेरि उनले त्यसलाई लोप खुवाइदिनु लोप खुवाइदिइसकेपछि राष्ट्रपतिको पावर त डर हुँदो रहेछ भएन अब हाम्रो राष्ट्रपति कसरी बनाउने भनेर छटपटी भएर यो सरकारलाई 2 महिना पनि टिक्न नदिएर इन्डियनहरूले जाल जेल गरेर रात दिन खटेर यिनीहरूले एउटा यस्तो किसिमको परिस्थिति बनाए तर अझै पनि प्रचण्डलाई एउटा खतरा छ अझै पनि अब अस्तिको दिनबाट उनले विश्वासको मत लिनुपर्ने स्थिति आयो एमाले छोडेपछि हुनसक्छ प्रचण्डलाई पनि ओलीलाई जस्तै किनारामा पुर्याएर भोलि काङ्ग्रेसकै प्रधानमन्त्री बनाउने कुचेष्टा पनि इन्डियाले गर्न सक्छ त्यस्तो अवस्था म देख्दैछु तर एउटा के हो भने होइन यो पात्रलाई हामीले युज गर्न सकिहाल्छौँ यसलाई के हेरौँ न त यो एसम्यान उठभन्दा उठ बसभन्दा बस मान्छे हो यो के हो र हिजो राजा फाल्ने गणतन्त्रको आन्दोलन गर्दा पनि नोएडा सिटी सेन्टरमा दिल्लीमा बसेर उनीहरूकै इसारामा तिमीहरूलाई असर पार्दैनौ भनेर चिठी लेखी लेखी बारबुदे गरेको कुपात्र हो यो कुलङ्गारले अहिले आफ्नो पार्टी पनि बर्बाद गर्यो देश पनि बर्बाद गर्यो होइन न घरको न घाटको भइरहेछ अहिले फुर्ती गरेर हुन्छ मेरै वंशको मान्छे मलाई अचम्म लाग्छ यस्तो मान्छे त हाम्रो दालकुलमा पनि छैन कहीँ पनि सर यो गठबन्धन टुटफुट र यो अहिले रामचन्द्र पौडेललाई जुन उम्मेदवारी दिनुमा भारतको ठुलो हात छ किन छैन भारतलाई यति छटपटी भयो कि खड्गप्रसाद ओलीको क्रियाकलापले खड्गप्रसाद ओलीलाई परमादेशको सरकारले ढालिसकेपछि खड्गप्रसाद ओली तनावमा थिए खड्गप्रसाद ओलीले प्रचण्डलाई ल्याएर त्यो गठबन्धन तोडेर एउटा प्रयास त गरिहेरे तर इन्डियालाई त्यो सही भएन उसले त्यसलाई पल्टाइदियो किनभने यो गणतन्त्र भनेकै इन्डियाले ल्याइदियो यो हाम्रो व्यवस्था होइन यो सर यो गठबन्धन छ नि सर किन यो गठबन्धन बनाएको बनाए गरेको गरै गर्छन् कहिले उसले तान्ने कहिले उसले तान्ने यो अस्ति राजनीतिको अन्त्य चाहिँ हाम्रो देशमा हुँदैन सर अब कहिले पनि सधैँ यस्तै हो अब देशमा राजनीतिलाई एक्सपेरिमेन्टमा राखेको छ राज संस्था फालेर गणतन्त्र होइन अब गणतन्त्र हाम्रो समाधान होइन किनभने यो प्रणाली कुन प्रणाली नै भन्ने भएन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको एउटा मोडेल दियो यो संविधान पनि विदेशीहरूले यसो गर भनेको आधारमा लेखियो र यो संविधानले यस्ता ऐन कानुन नियम कानुनहरू बनायो कि जनतालाई नियम कानुनको बोझ र संघीयताको खर्च धान्न नसकेर जनता चिहिलबिहिल छ तपाईँले हेर्नुभयो भने गाउँघर सबै खाली छ अरबतिर अरबौँ मान्छेहरू विदेशतिर गइसके नेपालमा यति फ्रस्ट्रेसन छ कि अहिलेको यङ जेनेरेसन पनि कोही यहाँ बस्ने हालतमा छैन अब यिनीहरूलाई त लाज शरम पनि हुनुपर्ने यिनीहरूले गल्ती महसुस गर्नुपर्ने जबकि यिनै नेताका छोराछोरीलाई पनि यो चित्त बुझेको छैन भने यो किन यस्तो भएको भन्दाखेरि विदेशीले जे भन्यो त्यही मान्दा यस्तो भएको भन्दा यो नेताहरूमा सेल्फ मास्टरी छैन यो नेताहरूले आफू डिसिजन गर्न सक्दैन यसको अर्थ यिनीहरू नेता होइन विदेशीको लागि काम गर्ने यिनीहरू एजेन्टहरू हो
त्यो कुरा जग जाहेर छ र उनीहरू नेता भए पो उनीहरूले नेतृत्व गर्छ, निर्णय गर्छ। सर, यो राजनीतिमा नि स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्छन् होइन, यो सिद्धान्त विचार कुनै एजेन्डा पनि देखिँदैन, वास्तवमा के स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्नुको अर्थ चाहिँ के हो सर? यो खास वास्तवमा यो चाहिँ कस्तो भने क्रिमिनल ग्याङहरूको कुरा जस्तो भयो कि सङ्गठन बनाऊ, क्रिमिनल ग्याङ जस्तो लुट अनि बाँडेर खाऊ, राजा हटाऊ, धर्म मास, धर्मलाई चाहिँ विज्ञान प्रविधि म्याथमेटिक्स फिजिक्सबाट र राजनीतिबाट अलग गर, अनि राजनीतिबाट या नैतिक कुराहरूबाट धर्मलाई अलग गरिसकेपछि राज्यको धर्म नै हुँदैन भन्छन् सरकै भाषामा। यो चाहिँ यो कस्तो भने फ्रान्सको राज्य क्रान्तिको बेलामा कम्युनिस्टहरूले त्यहाँ चर्चबाट चर्चको सम्पत्ति खानका लागि उनीहरूले धर्मलाई राजनीतिबाट अलग गर्न प्रयास गरेका थिए। त्यही सिको सिकेर यहाँ पनि हाम्रा गुठीको सम्पत्ति, पशुपतिको सम्पत्ति, हाम्रा सार्वजनिक सम्पत्तिहरू खानका लागि यस्ता कुरा गरेर उनीहरूले मनपरि गर्न गरेको, जस्तो राजाको जेठो छोरो राजा हुन्छ त्यसैले चाहिँ त्यस्तो मान्ने, राष्ट्रपति त जनताको छोरो हुन्छ भन्नेहरूले के गर्यो भन्दा आफ्नै छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने, आफन्तहरूलाई बनाउने, जे पनि गर्न थाले, झन् नराम्रो स्थितिमा पो काम भयो त। त्यसले गर्दा उनीहरूसँग प्रिन्सिपल छैन। उनीहरू जब प्रिन्सिपल छोडिन्छ नि, सिद्धान्त छोडिन्छ नि, सिद्धान्त छोडेपछि भन्ने नै यस्तै हो। अझै यिनीहरूले एउटा कुरा भन्न बाँकी छ अझै, अब भन्छन् यिनीहरूले, हेर अब त हामीले त राजा फालेर राष्ट्रपति त ल्यायौँ, त्यसको लागि बलिदान तपाईँहरूले पहिले दिनुभयो, तपाईँको जेठो छोरो पनि मर्यो, अब कान्छो छोरो पनि मार्नुहोस्, अब हामीले खास असली चाहिँ युद्ध अब समाजवादको लागि लड्नुपर्छ भनेर समाजवाद उन्मुख भन्दा छ त्यो माधवकुमार नेपालले। समाजवाद उन्मुख अरे यो संविधान भन्दाखेरि के भनेको भने अब अर्को हिंसा हत्या गराउने, अर्को तिनीहरूका सन्तान गरिबका छोराछोरीलाई मार्ने, हिजो 30 वर्ष त्यसरी मान्छेहरूलाई अल्मलाई तपाईँले भनेको जस्तो चोर कुरा गरेर अब फेरि त्यही अरू कुरा गरेर फेरि मान्छेलाई आन्दोलनमा लगाइरहने, उनीहरूका छोराछोरी मस्ती गरिरहने, उनीहरू मस्ती गरिरहने, उनीहरूको आफन्तले लुटिरहने, धर्म नमानेपछि जे गर्दा पनि भोलि जब जान पाइयो, धर्म नमानेपछि त्यहाँ के हुन्छ भने त्यहाँ मानवाधिकार हुँदैन, त्यहाँ हिंसा हत्या हुन्छ, त्यहाँ आत्महत्या हुन्छ, कानुन लागू भएन, होइन त्यो नैतिक कुरै भएन, त्यो पछाडि के हुन्छ त्यसले कहाँ पुर्याउँछ त हामीलाई भन्दा त्यस्तो अवस्थामा प्रजातन्त्र पनि हुँदैन, अनि प्रजातन्त्र नहुँदा अनि अर्को लोकतन्त्र तन्त्र के भनिदिँदा भयो नि त, प्रजातन्त्र त हुँदैन, जहाँ धर्म हुँदैन त्यहाँ मानवाधिकार हुँदैन, जहाँ मानवाधिकार हुँदैन त्यहाँ प्रजातन्त्र हुँदैन, अनि के भन्दैन यस्तै यस्तै चुत्या चुत्या कुरा गरेर मान्छेलाई अल्मल ल्याउने हो, त्यो त अल्मल हो, त्यो त मान्छेको फेला नपरेर हामीसँग भिडाउनुहोस् न तिनीहरूलाई, हामी जवाब दिउँला नि सँगसँगै बसेर, बदमासहरूले कहाँको पढेछन् यिनीहरूले, पाश्चात्य विचारधारा पढे कि, पूर्वी हाम्रो वेद र हाम्रो उपनिषद पढेर भने कि, कहाँबाट आयो त, आकाशबाट त आएन होला यस्तो कुरा, जताभावी बोल्न पाइन्छ, कुन आधारमा भने त, मनगढन्ती कुरा भने त यिनीहरूले, मनगढन्ती कुरा भन्न पाइन्छ, भ्यालु प्रिन्सिपलमा हिँड्नु पऱ्यो नि, हिँड्दैनन् भने ठेगान लाउनु पऱ्यो यस्तालाई, यिनीहरूले राजनीति गर्ने हैसियत छैन। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ भनेर हाम्रो प्राविधिक मित्रले मलाई जानकारी गराइरहेका छन्। हजुर, खास भन्नुपर्दा सर, अब यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको हाम्रो दर्शकहरूलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ? अहिले चाहिँ अब देशको अर्थतन्त्र डामाडोल छ, देशको जुन संविधान पनि एउटा एक्सपेरिमेन्ट प्रयोगको रूपमा आएको छ, यो लागू हुँदै हुँदैन यो, किनभने यो संविधान जसले संविधान ल्यायो उनीहरूले मान्दैन, यस्तो अवस्थामा यो देशलाई यो अवस्थामा राखिरहँदाखेरि हाम्रा दर सन्तानले दुःख पाउँछन्, त्यसले गर्दा हामी सबै मिलेर यो व्यवस्था पल्टाइदिएर राजा र जनता मिलेर नयाँ व्यवस्था हामीले चाहिँ घर सल्लाह गरेर स्वदेशी विचारको आधारमा अगाडि बढ्नुपर्छ। त्यसैले अहिले हामीले गरिराखेको दुर्गा प्रसाई मार्फतको यो आन्दोलनमा सबै नेपाली दाजुभाइहरूले साथ दिनुहोस्, यो हामी हिंसात्मक आन्दोलन गर्दैनौँ, हामी मान्छेको मेन्टल चेन्ज गर्ने आन्दोलन गर्छौँ, हामी सही कुरा मात्रै गर्छौँ, हामी बदमासी कुरा गर्दैनौँ, र जनताको सल्लाह अनुसारै उहाँहरूले दिएको सुझाव अनुसारै हामी आन्दोलनलाई अगाडि बढाउने हुनाले यो आन्दोलन चाहिँ असली अर्थमा नेपाली जनताको आन्दोलन हो, यसमा विदेशीहरूको सहयोग बिना नै हामीले व्यवस्था बदल्न सक्छौँ। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग कार्यक्रमका अतिथि हुनुहुन्थ्यो राष्ट्रिय एकता पार्टीका केन्द्रीय अध्यक्ष शरदचन्द्र दाहाल। त्यस्तै कार्यक्रमको निर्धारित समय सकेको छ। हाम्रो प्राविधिक मित्र र म कार्यक्रम सञ्चालक मनोहर थापा, हामी सबै होल टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।